एमसीसी अन्तर्गत प्रसारण लाइन बनाउन मकवानपुरमा जग्गा अधिग्रहण प्रक्रिया सुरु। रुकुम पश्चिममा सडेको अवस्थामा दुईवटा सब फेला। बिमाबाट क्षतिपूर्ति रकम लिन श्रीमतीको हत्या गर्ने एकजना पक्राउ। काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य नेउपानेको निधन, 3 दिन पार्टीको झण्डा आधा झुकाउने। जहाज चार्टर गरेर एकैपटक 200 बङ्गलादेशी पर्यटक नेपालमा, पञ्चे बाजा सहित भव्य स्वागत। जङ्गली च्याउ खाएर बिरामी परेका आमा छोरी अस्पतालमा बिते। बर्दियामा घाँस काट्दै गरेकी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान भर्खरै पक्राउ। बलात्कारपछि हत्या गरेको आरोपमा 13 वर्षपछि एकजना पक्राउ। अन्तत भर्खरै सिआइबीलाई मिल्यो ठुलो सफलता। सुन तस्करीका मुख्य नायकबारे ठुलो पर्दाफास। भ्रष्टहरूको धम्कीबाट डराउँदैन उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। र दलिता निवास प्रकरणमा थप 7 जना नेता पक्राउ पर्दै कोको पर्दै छन् त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बिमाबाट क्षतिपूर्ति रकम लिन श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ। श्रीमतीको हत्या गरी बिमा कम्पनीबाट क्षतिपूर्ति रकम लिने एकजना सहित बारापरीले 3 जनालाई पक्राउ गरेको छ। आफ्नै श्रीमतीको हत्या गर्ने 12 कलैया उपमहानगरपालिका 16 का नाथु देवानलाई प्रहरीले पक्राउ गरेको हो। देवानसँगै श्रीमतीको मृत्यु भए बिमाबाट मोटो रकम आउने भन्दै उनलाई उक्साएको आरोपमा एसियन लाइफ इन्सुरेन्स कम्पनीका अभिकर्ता कलैया निवासी नासिर अन्सारी पनि पक्राउ परेका छन्। यस्तै पक्राउ परेका अर्को एकजनाको नाम खुल्न सकेको छैन। पक्राउ परेका देवानीले अन्दाजी 40 वर्षीय पत्नी हजरा खातुनको नाममा एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड शाखा कलैयामा 50 लाख रुपियाँको जीवन बिमा गराएका थिए। गत वर्ष भदौमा हजाराको मृत्यु भएको थियो। बिमा अभिकर्ता अन्सारी मार्फत उनले श्रीमती खातुनको नाममा 2078 साल असार 29 गते दोहोरो बिमा सुविधा सहित 25 लाख र 25 लाख गरी कुल 50 लाख रुपियाँको बिमा गराएका थिए। हजाराको गत वर्ष भदौमा मोटरसाइकल दुर्घटनामा मृत्यु भएको भनिएको थियो। सवारी दुर्घटनामा मृत्यु भएको भनी आवश्यक कागजात बनाएर उनले बिमा दाबी गरेपछि 2080 साल असारमा बिमा कम्पनीले देवानीलाई 1,256,575 रुपियाँ क्षतिपूर्ति भुक्तानी गरिएको थियो। देवानीले बिमाबाट रकम बुझिसकेपछि देवान पत्नी हजराको मृत्यु शङ्कास्पद भएको सूचना पाएको प्रहरीले देवानीलाई सोही समयदेखि निगरानीमा राखेको थियो। देवानीले श्रीमतीको आफूले नै हत्या गरेर दुर्घटनाको नाटक गरेर बिमा कम्पनीबाट रकम निकालेको भन्दै हिँडेको पाइएपछि उनीहरूलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। उनले घाँटीमा सलले बेरेर श्रीमतीको हत्या गरेका थिए। बिमाबाट रकम लिन पत्नी हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको बारा प्रहरी उपरीक्षक गोविन्द्र बोगटीले जानकारी दिए। बिमा कम्पनीबाट क्षतिपूर्ति रकम लिनकै लागि श्रीमतीको हत्या गरिएको पुष्टि भएको छ। उनले भने घटनाको गहिरो गरी अनुसन्धान भइरहेको छ। घटनामा अझै केहीको संलग्नता आशंका छ। विस्तृत विवरणका लागि
दुई दिन अझै पर्खिन उनले आग्रह गरे। त्यस्तै दर्शकबिन उप प्रधानमन्त्री अनि गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूको घेराबन्दी गर्न र धम्की दिन खोजेको बताएका छन्। अजिरकोट गाउँपालिका दुई स्थित भन्चेकमा भन्चेक आधारभूत अस्पतालको आज उद्घाटन गर्दै उनले ठग तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने, अप्ठ्यारोमा पार्न खोजे बरु सरकार छाड्ने, सुशासनको अभियान हुँदै हालतमा नरोक्ने बताए। सरकारलाई मन्त्रीलाई घेराबन्दीमा राख्छौँ भनेर कसैले नसोचेको हुन्छ। हामी पदका लागि होइन, देश र जनताको सेवा गर्न आएका हौँ। जुन दिनसम्म सरकारमा रहन्छौँ यो सुशासनको अभियान रोकिँदैन, उनले भने। नागरिकलाई छिटो र चुस्त सेवा दिएर तथा दण्डहीनता अन्त्य गरेर नै सुशासनको थालनी हुने र अध्यक्ष दीपक देवकोटा तथा उपाध्यक्ष अनिता भुजेलले उदाहरणीय नेतृत्वबाट अजिरकोट गाउँपालिकाको विकासमा फड्को मार्दै गएमा उप प्रधानमन्त्री श्रेष्ठले खुसी व्यक्त गरे। राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसँग जोडिनु पर्ने, त्यसका लागि सामाजिक न्यायसहितको सामुद्रिक सबै तहका सरकारको प्राथमिकता हुनुपर्ने र प्रधानमन्त्री प्रचण्डको मूल दिए पनि यही रहेको उनले बताए। त्यस्तै दर्शकबिन अमेरिकी अनुदान आयोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गत मिलियन च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि मकवानपुरमा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केभी विद्युत प्रसारण आयोजना अन्तर्गत रातामाटे सबस्टेसनदेखि नयाँ हेटौडा सबस्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। थार नगरपालिका, कैलाश गाउँपालिका, राक्सिङराङ गाउँपालिका तथा हेटौडा उपमहानगरपालिकामा पर्ने जग्गा स्थायी रूपमा अधिग्रहण गर्ने गरी सूचना प्रकाशित गरिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले आज सार्वजनिक सूचना मार्फत थार नगरपालिका वार्ड नम्बर 8, कैलाश गाउँपालिका वार्ड नम्बर 3, 4, 5 र 6, राशिराङ गाउँपालिका 1 र हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 3 र 19 जग्गा अधिग्रहण प्रक्रिया सुरु गरेको जनाइएको छ। सूचना प्रकाशित भएको मितिदेखि 21 दिनभित्र सरकारवाला व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर, टहरा, रुख बिरुवा, बाली नाली लगायतका अन्य संरचना भए ती समेतको मुआब्जा तथा क्षतिपूर्तिको दाबीसहित जिल्ला प्रशासन कार्यालय मकवानपुरमा निवेदन दिन सक्नेछन्। साथै जग्गा अधिग्रहण गर्न नपर्ने गरी कारण भएमा पनि 7 दिनभित्र निवेदन दिन सकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन जङ्गल दाङमा जङ्गली च्याउ खाएर बिरामी परेका आमा छोरीको मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिका 4 मैकुटीको 27 वर्षीय ईश्वरी सुनारको शुक्रबार दिउँसो घोराईस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजन गौतमले जानकारी दिए। उनकी 21 वर्षीय छोरी अस्मिताको बुटोलस्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। च्याउ खाएर बिरामी भएका ईश्वरीका श्रीमान अजय सुनारको घोराईस्थित प्रतिष्ठानमा उपचार जारी रहेको छ। सुनार परिवारले साउन 29 गते बेलुकी स्थानीय भित्तला जङ्गलमाबाट जङ्गली च्याउ घर ल्याई खाएका थिए। स्वास्थ्य समस्या देखिएपछि स्थानीय स्वास्थ्य चौकीमा उपचार गराउँदा अवस्था बिग्रदै गएपछि उनीहरूलाई घोराई ल्याइएको थियो। बिरामी मध्ये छोरीको अवस्था जटिल बनेपछि थप उपचारका लागि बुटोल रेफर गरिएको थियो। उनको उपचारका क्रममा बुटोलमा मृत्यु भएको थियो। मृतक ईश्वरीका वर्षदिनको एउटा छोरा 8 वर्षीय र 4 वर्षीय दुई छोरी छन्। उनीहरूको अवस्था भने सामान्य रहेको स्थानीयले बताएका छन्।